कसले पो देख्ने रहेछ र भावीको लेखा कर्मको खेल मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल। नमस्ते, लासो फ्याफुल्ला, म गायिका सुमिनालो तामाङ। अहिले यहाँहरू हेरिरहनु भएको छ गीत सङ्गीत अनलाइन टिभी। यहाँहरू सबैजनाले यो गीत सङ्गीत अनलाइन टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अहिले म यसपालि सकेसम्म 2टा किताब निकाल्छु भनेर गर्दैछु। तामाङको बोम्बोको बारेमा, त्यसपछि तामाङको न्याय व्यवस्था के थियो, चोहो सिस्टम कस्तो रहेको थियो, त्यो बारेमा चाहिँ किताब तयारीको क्रममा छु। फर्स्टमा म एसएलसी दिने क्रममा थिएँ। त्यतिखेर मेरो गुरुले कविता लेख भनेर एउटा टपिक दिनुभएको थियो। त्यसबाट मैले सुरु गरेँ, तर राम्रो थिएन, सकिनँ। तर जब 50 सालबाट म कलेजमा एडमिसन भएँ, त्यसपछि मैले हल्का हल्का लेख्न थालेँ। अब चाहिँ के होला कि भन्ने छनक आउला कि जस्तो भयो। र त्यसरी गर्दै जाँदाखेरि जब म 53 मा काठमाडौँ छिर्न आइपुगेँ, त्यसपछि चाहिँ मैले स्पेसल्ली गजलले मलाई मन छुन थाल्यो र गजल के रहेछ भनेर खोज्दै हिँड्ने क्रममा चाहिँ अन्ततः म साहित्यमा आइपुगेछु। त्यो साहित्य त दुइटै साहित्य नै हो। किताब लेख्नु पनि साहित्य नै हो, पत्रकारिता पनि एक किसिमको साहित्य नै हो। तर नेपालमा हामी कसरी हेर्छौँ भन्दाखेरि पत्रिकाले पनि साहित्यिक पत्रिका र साहित्यभन्दा बाहिरको पत्रिका भनेर हेर्छौँ। तर लेखन भनेको त्यो साहित्य हो, रचना हो, त्यो साहित्य नै हो। यस अर्थमा त्यो दुइटै एउटै हो, सँगै जोडिन्छ नै। यद्यपि फेरि विधागत रूपमा त्यो फरक पनि हो। साहित्य भनेर अहिले हामी जुन किसिमले बुझ्छौँ त्यो भनेको आत्मरतिलाई, मनोआवेगलाई अक्षरको माध्यमबाट कागजमा उतारिसकेपछि वाचनसम्म पुर्याएर पाठकसम्म पुर्याउनु चाहिँ साहित्य हो। तर पत्रकारिता भनेको चाहिँ मैले जुन गरेँ तामाङ सरकार, त्यो चाहिँ समाचार प्रधान, कहाँ के भयो, कस्तो अवस्था छ, हाम्रो कल्चर के रहेछ, यी विषयहरू चाहिँ पत्रिकामा थियो। तपाईले साहित्य क्षेत्रमा कलम चलाइरहँदै बढी मात्रामा एग्रेसिभ टाइपको होइन, मैले जुन तपाईँको सामाजिक सञ्जालमा पढिराखेको हुन्छु, देख्छु कि आज तपाईँले त्यो बिचमा आफ्नो अधिकार खोज्दै गर्दा, आफ्नो पहिचानको कुरा गर्दै गर्दा, आफ्नो संस्कृतिको कुरा गर्दै गर्दा पक्कै पनि राज्य पक्षले अथवा त्यो तहमा नेतृत्व गरिरहेका व्यक्तिहरूले पक्कै पनि कुनै न कुनै व्यक्तिले त पढ्नु नै हुन्छ जसम्म लाग्छ। के छ राज्य पक्षबाट हेर्ने दृष्टिकोण? राज्य पक्षको कुरा गर्नुभयो। एकपटक मेरो कविता विजय लामा, जो आर्मीबाट रिटायर्ड भएर बस्नुभएको व्यक्तिले किताबमा, आफ्नो किताबमा राख्ने अनुमति माग्नुभयो। मैले हुन्छ सर राख्नुहोस् भने। त्यो किताब विमोचन गर्ने चाहिँ उपराष्ट्रपतिज्यू हुनुहुन्थ्यो। उहाँले, उपराष्ट्रपतिज्यूले उक्त किताब विमोचनको क्रममा त्यो कविता, मेरो जुन कविता थियो, त्यो कविताबारे झन्डै 2 मिनट जति बोल्नुभएको थियो। मैले भनेको थिएँ तामाङ लवजमा कि तो छैन कि म छैन। राज्य सत्तासँग थियो मेरो त्यो बोल। राज्य सत्ता नै हो। उहाँ उपराष्ट्रपति, उहाँले भन्नुभयो एकजना भाइले यसरी कविता लेख्नु भएको रहेछ, जुन कविता यहाँ संलग्न छ। राज्य सत्ताले कुनै पनि व्यक्तिलाई, कुनै पनि समाजलाई, समुदायलाई यसरी युगौँ युगसम्म अन्यायमा राखेर यस्तो भन्न कि तो छैन कि म छैन आऊ भनेर लड्कार्न चाहिँ बाध्य पार्नु हुँदैन। यो राज्य पक्षबाट ठुलो गल्ती भयो। यस्तो विषयमा राज्यले ध्यान दिनुपर्छ र आफू सच्चिने प्रयास गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यही कविता हाम्रै आफ्नै, अझ भनौँ तामाङ भन्ने कोही साथीहरू जसले पढे मलाई गाली गर्नुभएको, यस्तो पनि लेख्ने हो, तिमीले बिगार्न खोज्या भनेर भन्नुभएको थियो। राष्ट्रपतिज्यूले चाहिँ सही लेख्यौ तिमीले,
राज्यले सोच्नुपर्छ यो उसको गल्ती होइन, राज्यको गल्ती हो भनेर राज्यको गल्ती देख्दै हुनुहुन्थ्यो। तर हाम्रै केही साथीहरूले चाहिँ मेरो गल्ती देख्दै थिए। मलाई याद आउँछ मेरो गुरु ल क्याम्पसमा पढ्दाखेरि डाक्टर गोपाल शर्मा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो नेपालको शिशु प्रजातन्त्र कस्तो हो भन्दाखेरि त्यतिकै शिशु प्रजातन्त्र भन्थे, जन्मदै क्षयरोगले ग्रस्त नेपालको शिशु प्रजातन्त्र भन्नुहुन्थ्यो। हाम्रो अहिले काठमाडौँ उपत्यकामा विशेषतः साहित्यिक संस्थाहरू छन्, 4वटा संस्थाहरू। ती संस्थाहरूको कार्यक्रममा म पुगेको छु। 2टा संस्थाहरू त म आफै कार्य समितिमा बसेको पनि छु। मलाई त्यही लाग्छ हाम्रो साहित्यिक संस्थाहरूले तामाङको लागि तामाङ साहित्य भाषालाई उठाउँछौँ भनेर जुन किसिमले एउटा अपनत्व र एउटा चाहिँ स्वच्छ भावना लिएर अगाडि बढ्ने प्रयास भयो, तर संस्था दर्ताको क्रममा राज्य सत्ताले संस्थाको स्वीकृति दिने क्रममा हामीलाई क्षयरोगले ग्रस्त बनाउने काम गर्यो भन्ने चाहिँ मेरो ठुलो आपत्ति छ राज्य सत्तासँग। किनकि जस्तै तामाङ दाजङ जस्तो अहिले 20 वर्ष पुगिसक्यो, त्यस्तो संस्थाको सुरुवातमा राज्य सत्ताले दर्ता गर्न मानेको थिएन र त्यतिखेर तामाङ भाषामा लेखिएका चिजहरूमाथि जहिले शङ्का गरेर बसेका थिए। त्यो क्रम अहिलेसम्म पनि जारी छ, जसले गर्दा हाम्रो तामाङ साहित्यले जति फड्को मार्नुपर्ने हो, राज्य सत्ताबाट जुन सुविधाहरू पाउनुपर्ने हो, ती चिजहरू सम्भव भइरहेको छैन। तामाङ फ्लेभर केहीसम्म छ, जस्तै हिङ बानेको टालो भने जस्तो त्यति मात्रै छ। वास्तविक तामाङ फ्लेभर हाम्रो जिब्रोबाट झन्डै झन्डै अन्तिम अवस्थामा पुगिसकेको छ, समाप्त हुने क्रममा छ। जस्तै मैले भन्न खोजेको तामाङ चाहिँ टोनल ल्याङ्ग्वेज भन्छौँ, टोनमा आधारित तानीय भाषा। कसरी तान्यो उसले उच्चारण गर्दाखेरि त्यो आधारमा चाहिँ त्यसको अर्थ हुन्छ, अर्थान्तर हुन पुग्छ। हामी तामाङहरू जसले तामाङ भाषाको साथमा अरू भाषाहरू बोल्न थाल्यौँ, पढ्न थाल्यौँ, लेख्न थाल्यौँ, कथ्न थाल्यौँ, त्यसपछि हाम्रो आफ्नो टोनै सकाउने काम गऱ्यौँ। जस्तै मैले तामाङ भाषाको कार्यक्रम चलाएँ, जतिखेर म भन्थेँ तामाङ गैला गेताङ भन्थेँ। त्यो गेताङ भन्दाखेरि जहिले म आफैले गिल्टी फिल गर्थेँ, किनकि गेताङ भन्ने त्यो उच्चारण मैले जुन गरिरहेको थिएँ त्यसले मलाई सन्तुष्टि दिइरहेको थिएन। मैले सही उच्चारण गरेँ भन्ने मलाई लागेकै थिएन। कयौँ वर्ष लाग्यो। पछि त्यो कार्यक्रमहरू गर्न छोडेर पनि कयौँ वर्षपछि बल्ल पोरा मात्रै मैले थाहा पाएँ त्यो त गेताङ रहेछ। गेताङ भन्नुपर्ने, मैले गेताङ भन्थेँ। ताङ भने गुत्त घिन्ताङ ताङको ताङ जस्तो क्या, गे भनेको 8 त घिन्ताङ भने जस्तो पारेको भयो त्यो त। गेताङ, गे भनेको कार्यक्रम, ताङ भनेको क्रम। यसरी उच्चारण हामीले बिगार्यौँ। अहिले मलाई लाग्छ, मलाई दुःख लाग्छ, अरूले मात्रै भन्न पनि खोज्दिनँ, म आफैले पनि तामाङको टोन खोज्न सकिएन। सहजताको नाममा, सरलताको नाममा र अरूले पढाउन सजिलो होस् भनेर र अर्काको व्याकरणसँग जोडेर हेर्ने क्रममा हामीले आफ्नो टोन सिद्ध्याउँदैछौँ। यो दुर्भाग्यपूर्ण कुरा हुँदैछ। यसलाई समयमा सचेत भएर सच्याएर अगाडि बढ्ने काम गरेनौँ भने मलाई लाग्छ भोलि गएर तामाङ भाषा र यो अहिले हामीले बोलिरहेको नेपाली भनिएको पर्वतीय या खस भाषा के भन्छन् त्यो भाषामा खासै अन्तर नहोला कि जस्तो लाग्छ। मैले आफैले पनि त्यतिखेर लोसार मान्नुपर्छ भन्ने थियो र एउटा गजल लेखेको थिएँ तामाङमा। ओन्मै दाङजी घुङ्री ब्याङजी दोसिन लो छार दाङजी फिर्सी फिर्सी वाइगोजी सुई सुईला चाहिँ स्याजी ताङजी भन्न खोजेको। उहिले मानेका रहेछन्, बिचमा छोडेको रहेछ, अहिले दोहोऱ्याएर मान्दैछौँ। कसरी मान्यौँ? गीत गायौँ, स्याजी तामाङ भन्यौँ, सिद्ध्यायौँ। कल्चरको पाटो छैन। कल्चर अर्थात् संस्कृति भन्छौँ, तर त्यो हाम्रो रिमठिम हो। कल्चर भनेको अर्कै चिज हो, संस्कृति भनेको अर्कै चिज हो, रिमठिम भनेको अर्कै चिज हो। रिमठिम चाहिँ हाम्रो हो र रिमठिम अन्तर्गतको जुन झाँकी हुनुपर्ने, जस्तै तपाईँले इङ्गित गर्न खोज्नुभएको त्यहाँ विशेष त लामाको कुरा, तम्बको कुरा, बुम्बोको कुराहरू आउँछ। त्यहाँ तम्बाहरू पुग्छौँ। तम्बाले सङ्सेरियम गर्दाखेरि कसरी गरिरहेछ, सङ्सेरियम के हो र के को भइरहेछ। बुम्बोले त्यहाँ गएर सङ्सेरियम गर्दाखेरि सङ्सेरियम गर्यो कि
त्यहाँ खड्को तारेको जस्तो वाचन गरेर उफ्रिरहेछ। यो एकदम सचेतपूर्व हेर्नुपर्ने चिज हो। त्यहाँनिर नराम्रोसँग चुकिरहेको पनि छ। भनौँ न गैर तामाङहरूले जुन हाम्रो संस्कार संस्कृति हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ के बुझ्ने, के मेसेज पाउने, यो चिजमा चाहिँ आज हामी सजग हुनु जरुरी छ कि छैन? एकदम जरुरी छ। हाम्रा चिज ओरिजिनल चिज दिनुपर्छ। क्र्याक भर्जन दिएर काम छैन। क्र्याक भर्जनको पनि हाम्रो त के भयो भन्दाखेरि, अस्ति एकजना साथीले भन्नुहुन्थ्यो हाम्रोतिर कसरी बोल्छन् भन्दाखेरि, यो माटोको भाँडोमा पानी त आर्यम भन्नेपछि सक्यो अरे कि, तामाङ भाषा भनेर यसरी उच्चारण गर्थे अरे कि, लास्टको एउटा शब्द चाहिँ तामाङ, अरू सबै नेपाली भाषा। त्यस्तै गरी अहिले हाम्रो संस्कृतिका विज्ञ भन्नेहरू ताम्बाहरू, बोम्बोहरू, लामा, यी तीनटैको बिचमा द्वन्द्व छ। एउटाले अर्कोको एक्जिस्टेन्सीले अस्वीकार गर्न सकेसम्म प्रयास गर्छ र अर्कोले भरमार गाली गर्न चाहिँ आफ्नो विद्वत्ता जस्तो सम्झन्छन् र आफैले जुन काम गरिरहेको छ त्यो चाहिँ गलत छ, उल्टो गरिरहेको हुन्छ। सांसेर्गिम गर्नुपर्ने ठाउँमा सांसेर्गिम के हो, के को सांसेर्गिम हुन्छ त्यही थाहा छैन। अनि त्यहाँ चाहिँ दिनला धुनसुर फाङबा मुनला मुनसुर फाङबा दुईला भनेर भनिरहेको हुन्छ। कहाँको त्यो भनेको चाहिँ खड्गो तार्ने बेलाको कुरा हो। कहाँको खड्गो तारे हो, होइन नि, त्यो त लोछारमा त्यो मान्ने हो। यही कुराले लिएर एकजना चाहिँ काभ्रेको बोम्बोमा कहाँ आउनु भएको थियो, संस्था खोल्नु पऱ्यो, लबोनहरूको एउटा संस्था खोल्नु पऱ्यो। यसरी भएन, त्यहाँ त डे बोम्बोको कुरा पो गर्छ, हे यस्तो त भएन, उल्टो भयो भनेर भन्नुभएको छ। म आफै पनि तम्बासँगमा पनि छु। तम्बासँगका धेरै साथीहरू लागिरहनु भएको छ, दत्त चित्त भएर लाग्नु भएको छ। धेरै साथीहरूले राम्रो पनि मान्नु भएको छ, कैयौँ ठाउँमा हामी चुकिरहेछौँ। यो अघि भने जस्तै यो राज्य सत्ताको निरन्तर पेलाइ र अर्को आधुनिकता र विज्ञानको कुरा र विदेशी भाषाहरूप्रतिको आकर्षण, यी चिजहरूले गर्दाखेरि र हाम्रा स्कुलहरूमा जब हामी बच्चाहरू पढाउँछौँ त्यसपछि हाम्रा बच्चाहरू बाउआमाबाट छुट्टिँदै लुटिँदै लाने कुराहरूले गर्दाखेरि यी यस्ता समस्याहरू आएका हुन्। यो बोम्बो बोम्बो पोम्पो पनि छ हेर्नुहोस् है। यो नेपालमा के भन्छ, बोम्बो भनेको झाँक्री हो, झाँक्री भनेको धामी हो, त्यो भनेको चाहिँ कुखुरा काट्ने हो, त्यसले चाहिँ बोक्सीको आरोप लाएर आइमाईलाई हिंसा गर्ने, महिला हिंसा गर्ने हो भनेर भनिरहेछ। अहिले आइमाई र महिला शब्दमा पनि ठुलो विवाद छ। आइमाईको एउटा महत्त्वपूर्ण त्यसको अर्थ थियो, त्यसको गलत व्याख्या गरेर अहिले महिलामा लगाएको छ हेर्नुहोस् है। त्यस्तै बोम्बो भन्दाखेरि चाहिँ बोम्बो भनेको इङ्ग्लिसमा सामान भनेर भन्यो, तर हाम्रोमा चाहिँ बोम्बोलाई चाहिँ छुटाएर हेर्नुपर्छ। मैले देखेको चाहिँ बोम्बोले कम्तीमा 3-4 प्रकारले छुटाउनुपर्छ। एउटा बोन हुन्छ, बोन भनेको बोम्बो पनि हो, तर बोम्बो चाहिँ सबै बोन हुँदैनन्। बोन भनेको लबोन हो, जसले कुल पूजा भन्छौँ हामी, तर कुल पूजा होइन हाम्रो, हामी लसोल भन्छौँ। लसोलको काम गर्ने चाहिँ लबोन हुन्छ। त्यहाँ मान्छे मर्यो, लबोन मर्यो या अरू मान्छे मर्यो, त्यसलाई तारेर पठाउने बोम्बो हुन्छ, त्यो बोम्बो हो, लबोन होइन, त्यो बोम्बो हो। अर्को बोम्बो हुन्छ हुलको सिधा नेप्दा भन्नेहरू, अर्थात् अदृश्य शक्तिहरूको हामी विश्वास गर्छौँ, त्यसलाई पूजा गर्ने बोम्बो हुन्छ। त्यसपछि अर्को हुन्छ तपाईँको डे बोम्बो। डे बोम्बोले उपचार गर्छ। डे बोम्बो पनि तपाईँको दुई थरीको हुन्छ, एउटा झारफुक मात्रै गर्ने हुन्छ, अर्कोले मनसा र तार्ने हुन्छ। त्यसपछि फेरि अर्को हाँगो छुटाएर हेर्नुभयो भने जडीबुटी मात्रै खेलाउने अर्को आम्ची हुन्छ। बोम्बोभित्र त्यति धेरै क्याटेगोरी छन्। तिनीहरूको अर्थ, मर्म, तिनीहरूले गर्ने काम सबै चिज अलग अलग छन्। यिनीहरूमध्येमा पनि लाबोन हामीले छोड्यौँ भने तामाङ हुँदैन। जस्तै तपाईँ लोप्छन्, म गोले, मेरो रुइरी बब्बा रुइगी फोला भन्छौँ, अर्थात् मेरो रुई भन्छौँ। अहिले त रुईले पनि थर भनेर लगे, थर र रुई फरक चिज हो। रुईको फोलालाई पूजा गर्ने मान्छे भएन भने तपाईँले रुई राख्नु परेन। रुई नराख्ने भने तपाईँ तामाङै होइन। तामाङ होइन भने तामसिन किन माग्ने, पहिचानको कुरा किन गर्ने, यसरी जान्छ। तर त्यो सारा चिजले भुलेर हाम्रै मान्छे अथवा तामाङ भन्नेहरू, पहिचानको कुरा गर्नेहरू, तामसिन माग्ने नै मान्छेहरू, नेता भन्नेहरू नै यस्ता देख्छौँ हामी, जो रुईको फोलालाई दुध काट्छ। उहिलेको कुरा ढुङ्गे युगमा फर्काउनु खोजे तिमीले, यसरी हुन्छ? आधुनिक जमाना हो,
यस्तो चाहिँ झाँक्री धामी भनेको त बोक्सी भनेर आरोप लगाएर यो गलत विकृति फैलाउनेहरू हो भनेर भनिरहेको हुन्छ। बोक्सीको अर्थ गलत अर्थमा लगाएको छ। बोक्सी भनेको महिलाले आफ्नो सुरक्षाको लागि साधना गरेर प्राप्त गर्ने शक्ति हो। तर अहिले चाहिँ मान्छेले पिर्ने चाहिँ बोक्सी हो भनेर भनेको छ। सबै चिज बिगारेको छ। जस्तै मेरो एकजना साथी छ, ऊ के भन्छ, फल्ना मान्छे क्या हरामी छ यार भन्छ, फल्ना त बौला नै छ भन्छ। के बौला के हरामी के भने त्यो? तर उसको अर्थ के रहेछ भन्दाखेरि राम्रो पढे लेखेको मान्छेले उ त्यो भन्छ। पढे लेखेको मान्छे हरामी हुन्छ? बौला हो त होइन नि। तर अहिलेको भाषा यस्तो आयो हेर्नुहोस् है, यसमा मान्छे नयाँ गर्न चाहन्छन्, पुरानोले छोडेर नयाँ गर्न चाहन्छन्। अनि के हुन्छ भन्दाखेरि हाम्रोमा भन्दाखेरि चाहिँ कोही चाहिँ नपुग्ने हुन्छ नि जहाँ पुग्नुपर्ने ठाउँमा, कोही चाहिँ फुत्ते कटेर अनि भिरमा लड्न पुग्ने हुन्छन्। हाम्रा मान्छे के भयो भने आफ्नो भएको चिज छोडेर अर्को ठाउँमा जाने बुर्कुसी मार्दाखेरि खाल्डोमा पऱ्यो। क्रम त्यति हो। आधुनिकताले मान्छेले त्यता आकर्षित गरिरहेछ। विज्ञानको कुरा छ, संसार अब टेक्नोलोजीमा गइसक्यो भनेको छ हैन। अब उहिलेको कुरा त ढुङ्गेकोमा फर्काउने कुरा हो, यसलाई बिर्सिनुपर्छ भनेको छ। त्यो कुरा पढाउँदा पढाउँदा स्कुलले हाल्दा हाल्दा विश्वविद्यालयले हाल्दा हाल्दा उसले चाहिँ आफ्नो चिजहरू आफ्नै बाबामा गनाउन थालेछ, जङ्गली हो जस्तो लाग्न थालेछ। त्यसपछि बुर्कुसी मारेर अर्काको ठाउँमा हाम फाल्नु छ। हाम फाल्न खोज्दाखेरि त्यहाँ पुग्न सक्दैन, बिचमा खस्छ। साहित्य र बोनबो बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ? किनकि भनौँ न बोनबोभित्र एउटा ज्ञान हुन्छ र त्यो ज्ञानलाई चाहिँ साहित्यमा उतार्नै पर्यो। यो दुईटाको सम्बन्धलाई हेर्ने कसरी हेर्नुहुन्छ तपाईँ? मैले धेरै ठाउँमा लेखेको पनि छु, बोलेको पनि छु। तामाङ साहित्यको सबभन्दा पहिलो ओरिजिन नै बोम्बोबाट भएको हो। धङ्बो शेरप भन्छ। उहिले संसारको सृष्टि, यो चराचर जगतको सृष्टि कसरी भयो भन्ने सम्बन्धमा बोम्बोको शेरप हुन्छ। कथा भनौँ, त्यो साहित्य आफैमा साहित्य हो। गाएर त्यो सङ्गीत पनि हो, ढ्याङ्ग्रोको तालमा गाउँछ, त्यसको लय छ, ताल छ, सुर छ र त्यसमा साहित्य सृजना पनि छ, सङ्गीत पनि छ। र त्यहाँनिर तपाईँको जस्तै एउटा फर्स्ट उच्चारण मेरो तर्क चाहिँ जब उसले शिकार गर्छ, शिकार ढाल्छ, पहिलो पटक त्यो मारिएको प्राणीको चित्तको मुक्तिको कामना गर्दा उसले चाहिँ चढाउँछ। स्यानी लेनपछि स्यानी लेनको, बुनी लेनपछि बुनी लेनको, कङ्नी लेनपछि कङ्नी लेनको, रुनी लेनपछि रुनी लेनको, भ्याप्टी लेनपछि भ्यानिकी लेनको, यसरी उच्चारण गरेको भन्ने कुरा आउँछ। स्याबुई भुपुई पुई भयो, अर्थात् उसको शरीरको चिजहरू सम्बन्धित पक्षले चढाएर उसको चित्तलाई तारेर पठाएको। त्यतिखेर जुन उच्चारण गर्यो यो नै तामाङको पहिलो साहित्य हो। सङ्गीत त अब ढ्याङ्ग्रोको अब छँदैछ। जस्तै मैले धेरै ठाउँमा सुनाउने गरेको छु। हाम्रो बोम्बर, मेरो गाउँतिरको बोम्बोले शेरप गाउँदाखेरि वनमा मे कालाम्बोदो होइरी सायन मे तोङबा नामेन मे तोङबा नाङारी हिङ्गाई मे छमारी होमेन मे तेवा नाङारी लानी मे छाङाबे रेना जेन लानी मे वाङबे ग्याबाजेन लानी महा देवोगा ठोनागा म्रे झिमले दाङबो। शेरप यसरी सुरुमा नेपालीमा चाहिँ अलिकति गरिदिनुहोस् न, किनकि हाम्रो यतिखेर चाहिँ नेपाली दर्शक साथीहरू पनि हुन्छ। उहिले अनादिकालमा समयको सुरुवात हुनुभन्दै अघि भनौँ अब एक किसिमले सृष्टि सृजना केही पनि नभएको यो वाङ वाङती ड्वाङ ड्वाङती रहेको अवस्थामा एउटा चाहिँ ठाउँ रहेछ, आगो बलिरहेको ठाउँ रहेछ, मानौ अहिलेको सूर्य। त्यहाँ तीनटा देवताहरू लछाङबे रेन्जेन लवङबे ग्याप्चेन ल महादेव, तीनटा देवताहरू उत्पत्ति भएछन्। अनि त्यसपछि बल्ल पो अब सृष्टिको क्रम चल्छ। ए भनेको त्यसमा कस्तो छ भन्नु होला भने विज्ञान सम्मत चिज हो यो। तर अहिलेको आधुनिक विज्ञान भन्नेले त्यसको बारेमा अध्ययन गर्न बाँकी छ र त्यसपछि यो चाहिँ गलत हो भनेर व्याख्या गर्दाखेरि यहाँ समस्या परेको हो।
त्यहाँ यतिसम्म प्रेमको कुरा तपाईँले गर्नुभयो, त्यति मात्रै पनि छैन। जस्तै मैले भन्न खोजेको अहिले विज्ञानले भन्छ टेलिपोर्ट, टेलिप्याथी विज्ञानले अहिले खोजिरहेछ। ऊ के भन्छ भन्दाखेरि अब अन्तरिक्षमा मानव मङ्गल ग्रहमा मान्छे पठाउँदैछौँ, अब मान्छे पठाउने भयो, एकजना मान्छे पठाउने भयो या दुईजना मान्छे पठाउने या 10 जना मान्छे पठाउने भयो, एउटा चिजमा पठाउँछ। त्यहाँ पुगेर त्यो यन्त्र बिग्रियो भने त कनेक्सन छुट्छ, त्यसपछि त तिनीहरू फर्केर आउन नि सक्दैन, यताबाट तान्न नि सक्दैन, सिद्धो कहाँ के छ, जिउँदैछ कि मरे थाहा हुँदैन त्यो त। अब यसको समस्या के त, त्यहाँ मेसिन बिग्रियो या यहीँ बसेको भएको इन्जिन बिग्रिदियो भने के गर्ने हैन। हो यस्तो बेला उनीहरूले टेलिपोर्ट र टेलिप्याथीको कुरा छ। त्यहाँको मान्छेको मेसिन बिग्रिए पनि उसको माइन्ड चलिरहेछ, त्यो माइन्ड र यहाँ बसेको मान्छेको माइन्डलाई जोड्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यो चाहिँ बोम्बोले उहिलेकै अभ्यास गरेर आएको। जस्तै तपाईँको टाइम ट्राभलको कुरा गर्छ नि, अहिले कहिले ठिक छ हुन्छ भन्छ, कहिले होइन यो सम्भव छैन भन्छन्, तर बोम्बोले टाइम ट्राभल गरेर आउँछन् क्या तपाईँको। हो तपाईँले अहिले जुन कुरा गर्नु भने टाइम ट्राभलमा छिरिसकेपछि ऊ विगतमा पनि पुग्छ, भविष्य पनि पुग्न सक्छ। र त्यो पुगेको बेलामा उसलाई जब प्रेम असाध्य प्रेम जाग्यो, ऊ रोयो हैन। त्यसपछि ऊ जब फिर्ता आउँछ, फिर्ता आएपछि वर्तमानमा आयो, ओहो म त नाच्नुपर्ने, मेरो त यहाँ त तेमा लबा भन्ने हुन्छ होला हैन। अनि त्यसपछि डान्स गर्नु पर्यो, त्यो डान्समा अब यथास्थितिमा आयो, एकाएक रोइरहेको हुन्छ हैन। अनि एकाएक फेरि ठेगानमा आउँछ। जस्तै मैले एकजना अध्ययनकै क्रममा के देखेँ भन्दाखेरि यो वीर हस्पिटलमै नर्स काम गर्ने एकजना बहिनी रहेछ, आफै बिमारी परिन्, बौद्धमा हारेछ जोरपाटीमा। त्यहाँ झाँक्री काममा पुग्दाखेरि त्यहाँ आइपुग्यो, मैले देखेँ। जब झाँक्रीले अलिकति थोरै के मनसाउन खोजेको, उहाँ यस्तो एक्टिङ गर्नुभयो, यो मुख त कहिले यता पुग्ने कहिले उता पुग्ने, हात कहाँ हो के हो। मसँग गएको साथी तर्सेर भाग्यो, ऊ बोल्न सक्ने हालतमा थिएन त्यो बहिनी। जब उसले 1 घन्टासम्म चाहिँ उसले उपचार गर्यो, त्यसपछि मुसुक हाँसेर गुरु म जान्छु भनेर त्यो बोम्बोसँग बिदा मारेर गयो। अघिसम्म त्यो बौला मान्छे, दिमाग ठेगान नभएको मान्छे, एक किसिमले 1 घन्टा ढ्याङ रोड्दा मान्छे ठिक भएर मुसुक हाँसेर आनन्दसँग गई। हो यो स्थिति हुन्छ, बोम्बोले गर्न सक्छ। यो मेन्टल स्टेटको कुरा हो, दिमागी खेल अर्थात् दिमागलाई कुन अवस्थामा राख्ने भन्ने कुरा हो। सामान्य रूपमा हाम्रो दिमाग एक किसिमले चलिरहेको हुन्छ, त्यो दिमागलाई अल्टरेसन गरेर उल्टाइदिएपछि स्थिति त्यो पुग्छ। त्यसको बारेमा अहिले वैज्ञानिक अध्ययन, विज्ञान भन्नेको ल्याबबाट टेस्ट गरेर अध्ययन गर्न चाहिँ अझ बाँकी रहेको हुनाले मान्छे अल्मलिएको चाहिँ हो। नेपालको आदिवासी साहित्य अहिले राम्रै फस्टाएको छ। मलाई लाग्छ विशेषतः 46 पछि 2046 को परिवर्तनपछि जुन चेत आदिवासी भन्नेहरूमा आयो, त्यसले एक किसिमको हुइम ल्यायो। 62-63 को आन्दोलनपछि र परिवर्तनपछि पहिचानको कुरा उठ्यो र पहिचान माग्ने क्रम चल्यो। अहिलेको आदिवासीको साहित्य भन्नेहरूले सबैले पहिचानको कुरा र आफ्नो स्वायत्त राज्यको कुरा गरिरहेछन्। यस क्रममा अरू राष्ट्रहरू, राष्ट्र भन्नाले चाहिँ अरू जाति भने मैले फेरि त्यो आदिवासी भनेको राष्ट्रको पनि यहाँ गलत व्याख्या छ। अरू आदिवासी राष्ट्रहरू जस्तै मगर, राई, लिम्बू अनि यस्तै थुप्रै छन् नि, तिनीहरू मध्येमा मैले देखेँ तामाङको साहित्य अझ धेरै अगाडि छ। काठमाडौँमा हप्तामा 4 वटा कार्यक्रम, हप्तै पछि एक महिनामा 4 वटा कार्यक्रम प्रत्येक शनिबार हुँदै आएको थियो। कोरोनापछि चाहिँ यो अलिकति गडबड भएको छ, होइन भने यहाँ निरन्तर कार्यक्रम चलिरहेछ र तामाङको साहित्यिक किताबहरू नै 100 भन्दा बढी निस्किसकेका छन्। यसरी हेर्दाखेरि नेपाली साहित्यको एउटा पाटोको रूपमा हामीले आदिवासी साहित्यलाई लिने हो भने आदिवासी साहित्यले पनि नेपाली साहित्यको श्रीवृद्धिमा ठुलो योगदान पुर्याइरहेको छ र आदिवासी साहित्यको श्रीवृद्धिको लागि तामाङ साहित्यले धेरै ठुलो आफ्नै भाषामा र त्यसमा विविध भाषाहरूमा क्षेत्रीय भेगीय फरक फरक भाषामा पनि यो चिज आइसकेको छ। र यहीँनिर जस्तै तपाईँको राई लिम्बू साथीहरू धेरै साहित्यमा अगाडि हुनुहुन्छ, तर उहाँहरूले आफ्नो भाषाभन्दा बढी नेपाली भाषा भन्नेमा प्रयोग गर्नुभयो। तर तामाङमा चाहिँ आफ्नो भाषामा चाहिँ बढी छ। अब
तामाङलाई विदेशीले हेर्ने आँखामा केही समस्या छ। उनीहरू अलि बाहिरबाट हेर्ने हो, बाहिरबाट हेर्दा नेपाली भनेर हेर्छन्, तामाङ भनेर भन्दा नेपाली हो यो भनेर हेर्छ। त्यहीँनिर एउटा चाहिँ ब्लन्डर गर्छन् तिनीहरूले। नेपाली भन्ने बित्तिकै हिन्दू हो यो भन्ने पाराले हेर्न खोज्छ। त्यसपछि अर्को समस्या त्यहाँ फेरि जन्मिन्छ। हो, यस्तो समस्याहरू छ। र एउटा देखेको चाहिँ केही तामाङ साहित्यका उत्कृष्ट रचनाहरूलाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेको भन्ने क्रममा चाहिँ प्रताप बलको तिमी आफै सोचलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर ल्याए भन्ने कुरा पनि भयो। एक किसिमको ईश्वर थोकरको केही कविताहरू पनि इङ्ग्लिसमा पाइन्छन्, ट्रान्सलेसन भएको छ। त्योभन्दा बाहेक तामाङ साहित्यले बोकेको स्ट्रेन्थ, पहिचानको पक्षलाई चाहिँ खासै उजागर गर्न खोजेको देख्दिनँ। र मैले भने उनीहरूले नेपाली भनेर हेर्छन्, हिन्दू हो यो भन्ने पाराले हेर्छन्, अनि तामाङ भन्ने चिज चाहिँ अलि स्याडोमा पर्छ। र त्यहाँ तामाङले पहिचानको कुरा चाहिँ बुलन्द गरिरहेको कुरा उनीहरूले बुझ्न गाह्रो हुँदो रहेछ। त्यो रह्यो। र अर्को कुरो, केही विद्वानहरू छन् जसले तामाङको कल्चरको बारेमा पनि लेखे, त्यो पनि एक किसिमको लिटरेचरै हो। त्यसरी लेख्दाखेरि केहीले ठुलो अक्षम्य किसिमको, हामीले सहन नसक्ने किसिमको गल्ती पनि गरेका छन्। तामाङलाई चिनाउने क्रममा गलत किसिमले व्याख्या गरेका छन्। त्यो चिज अझ बाहिर त्यति आएको छैन। केही चिजहरू छन् जुन चिज तामाङको लागि साह्रै घातक चिजहरू पनि तामाङको बारेमा अध्ययन गर्ने विदेशीहरूले लेखेको देखिन्छ। यसमा लेखनमै समस्या छ हाम्रो सबभन्दा। अघि मैले भने भाषिक समस्या जुन छ, त्यसपछि लिपिको प्रयोग गर्दाखेरि त्यहाँ हाम्रो जिब्रो काटिने काम हुन्छ। त्यसपछि अहिलेसम्म आएका हाम्रा संस्कृतिका पाटो, रिमठिमको पाटो भनौँ, तामाङको पहिचानको पाटोमा लेखिएका किताबहरू जति छन् तिनीहरू पनि विज्ञानसम्मत हुनुपर्छ भन्ने नाममा, आधुनिकताको नाममा त्यो ज्ञान लिएर आएका मान्छेहरू लेखेको हुनाले ओरिजिनल चिजहरू त्यहाँ चाहिँ विकृत भएका छन्। तथ्यहरू भत्किएका छन्, बाङ्गिएका छन्, टुटेका छन्, जसले गर्दाखेरि कयौँ चिजहरू, अनावश्यक चिजहरू घुसेका छन् र हुनुपर्ने अत्यावश्यक चिजहरू छुटेका छन्। त्यसले गर्दा मलाई लाग्छ अहिलेसम्म लेखिएका किताबहरू भनेको हाम्रो लागि एउटा खुट्किला हो। अब त्यसैमा बसिरह्यौँ भने कुनै समयमा, आउँदो समयमा त्यसले हामीलाई घात गर्न सक्नेछ। अबको समय भनेको त्यो लेखिएको विगतका चिजहरूलाई अब परिष्करण र परिमार्जन गरेर अगाडि बढ्न सक्नुपर्छ। यतातिर चाहिँ फेरि ध्यान गएको जस्तो मलाई लाग्दैन। अहिले लगभग काठमाडौँमा साप्ताहिक रूपमा चाहिँ तामाङ साहित्य कार्यक्रमहरू हुन्छन्। तामाङ दाजन, नङसल क्लब, षष्ठ समाज आदि इत्यादिले कार्यक्रमहरू गरिरहेका छन् तामाङ भाषा साहित्यको। आज यो कार्यक्रम गरिरहँदाखेरि यो कार्यक्रमले चाहिँ के नतिजा दिएको छ? यो कार्यक्रम चाहिँ धेरै साथीहरू गुनासो छ, यस्तो कार्यक्रम गरेर मात्र हुँदैन, यो काम लागेन, तर लाग्दैन, यस्तै कुराहरू पनि छ। र हेर्दाखेरि यो चाहिँ संस्कारिक मात्र भयो। त्यो पश्चिम नेपालतिर श्राद्ध गर्दाखेरि बिरालो ल्याएर बाँधे भने जस्तै हाम्रो पनि त्यही स्थिति छ। साहित्यमा जुन किसिमको दम हुनुपर्ने, जुन किसिमको अब त्यो फैलावट भएर जानुपर्ने, विस्तृतीकरण भएर जानुपर्ने, अगाडि भयङ्कर व्यापकताको रूपमा जानुपर्ने त्यो चिजहरू आएको छैन। लेख्नको लागि लेख्ने, सुनाउनुको लागि सुनाउने भइरहेको छ। र कविता लेख्यो, कविता भयो कि भएन, गजल लेख्यो, गजल भयो कि भएन त, होइन? अब तामाङकै मौलिक गीत लेखिरहेछ, मौलिक गीत हो कि फापरे गीत हो, गुइलो भयो कि फापरे भयो, त्यसरी हेर्नुपर्छ। गुइको हो कि फापरे हो, त्यो छुटाउनै नसक्ने हाम्रा साहित्यकारहरू, हाम्रा म्युजिसियनहरू, हाम्रा गायक गायिकाहरू। यसो भन्दा फेरि उहाँहरूले मलाई गाली गर्नु होला, मैले देखेको तथ्य चाहिँ हो। म आफू पनि त्यसमा पर्छु र हामी यहाँबाट माथि उठ्न चाहिँ जरुरी छ भन्ने हो। यसमा जब म साहित्यमा, तामाङ साहित्यमा 62-63 पछिको आन्दोलनपछि छिरेँ, खास गरी 64 सालबाट छिरेँ, त्यतिखेरदेखि मैले धेरै नेता, तामाङको नेता भन्नेहरूलाई नमस्कार गरेर भनेको छु, तामाङको हामी साहित्यमा लागेका साथीहरूले
भोकै हिँडेर पनि राजसत्ताको दमन सहेर पनि तामाङ भाषामा कम्तीमा पनि ताम्सलिङको कुरा लेखिरहेछौँ, खोजिरहेछौँ। कम्तीमा तपाईँहरू आइदिनुहोस्, सुनिदिनुहोस् र यसलाई चाहिँ तपाईँहरूले अपनत्वको साथमा लिइदिनु पर्यो, तपाईँहरूले आफ्नो बनाउनु पर्यो, ग्रुमिङ गरिदिनु पर्यो भने मैले धेरैले भने। हाम्रा नेताहरू साहित्यिक कार्यक्रममा वाचनमा सुन्न गएको भनेको मैले कहिले देखेकै छैन। तर ताम्सलिङको आन्दोलन जति चल्यो, तामाङ सञ्चारकर्मी र तामाङ साहित्यकार यो दुईटा नभएको भए तामाङ नेताहरूले गर्ने थिएनन्। भन्न खोजेको तामाङको नेताले त व्यवस्था गर्छन् भने अरूले कसरी वास्ता गर्छन्, कसले सुन्छन्? एफएममा आयो भने, कार्यक्रम आयो भने थाङका पेन्टिङ गर्ने साथीहरू जो छन्, गलैँचामा चाहिँ औँला नङ खियाइरहेका साथी जो छन्, उहाँहरूले सुन्नुहुन्छ, उहाँहरू फिल गर्नुहुन्छ। उहाँहरूसँग तामाङ छ, तामाङको चिजले फिल गर्न सक्ने क्षमता छ। तर हाम्रो नेतासँगै छैन। हाम्रो पढे लेखेका अलिकति राम्रो एक्सिलेन्ट केटा आयो, केटी आयो भन्छ नि पढाइ लेखाइमा, तिनीहरूसँगै त्यही चिजै छैन। त्यहाँ गयो भने म जङ्गली युगमा, त्यो ढुङ्गे युगमा फर्किन्छु भन्ने उनीहरूलाई डर छ। त्यसकारण तामाङ साहित्यको लागि नहुनुभन्दा यसले ठुलो काम गरेको छ। तर जहाँ जति गर्नुपर्ने चिज यस्तै यस्तै झिना मसिना काम कुराले, समस्याले गर्दा अल्झिरहेको पनि छ। त्यसो भए अहिलेसम्म आउँदा तामाङ भाषा साहित्यमा धेरै किताबहरू बजारमा आइसकेको छ। आज तपाईँले तामाङ भाषा साहित्यको किताब यसमा चाहिँ यो छ है, यो चाहिँ तामाङले पढ्नै पर्ने हो भनेर कुन कुन किताब चाहिँ पढ्नुहोस् भन्ने सिफारिस गर्नुहुन्छ? त्यसरी त मैले खासै भेटाएको छैन। कार्यक्रमहरूमा गयौँ भने केही कविताहरू सुन्छौँ, केही गजलहरू सुन्छौँ, केही मुक्तहरू सुन्छौँ। त्यसले दिमाग घुमाउँछ। साँच्चैको कविता पनि आछन्, साँच्चैको गजल, साँच्चैको मुक्तहरू, साहित्य रचना भएको छन्। तर ती चिजहरू चाहिँ ठ्याक्कै पुस्तक आकारमा चाहिँ खासै आएकै छैन। पुस्तकहरू धेरै आए, तर त्यही हो, महत्त्वविहीन त होइन। जति महत्त्व बोक्नु हाम्रो लागि आवश्यकता थियो, जस्तै मलाई बेसरी भोक लागिरहेछ, एउटा पाउरोटी दिएर त के काम, त्यसले त झन् गाह्रो पार्छ। यस्तै यस्तै हो। मैले सुरुमा मेरो आफ्नै रचनाको वलिमिन्दो भनेर ल्याएँ। त्यो मेरो रचना मात्रै थियो। त्यसले समाज परिवर्तनको लागि मैले जति कामना गरे पनि दिनुपर्ने चिज गुदी खासै थियो जस्तो मलाई लाग्दैन, छ जस्तो लाग्दैन। त्यसपछि जब तम्ब सङ्घ मार्फत एउटा स्मारिका ल्यायौँ, मलाई लाग्छ त्यो चाहिँ पढ्नुपर्नेवाला आयो। संस्कृतिको पाटोमा एउटा चिज चाहिँ केही चाहिँ ढोका चाहिँ खोल्ला जस्तो गर्यो त्यसले। धवङ्गिल मोक्तानको तम्ब ल कैरन भन्ने किताब जुन मैले सम्पादनको पक्ष मैले गरेँ, त्यतिखेर मलाई गर्व फिल भएको थियो। यसले अब तामाङहरूलाई हाम्रो चिज, मेरो चिज यो रहेछ भन्ने कुरा चाहिँ केही दिन्छ भन्ने लागेको थियो। अहिले म बोम्बोको बारेमा र चोहो प्रणालीको बारेमा लेख्दैछु। यसले मलाई लाग्छ मैले राम्रो प्रेजेन्टेसन दिन सकेँ भने हाम्रो एकातिर बगिरहेको दिमागलाई अर्कोतिर ल्याउन सक्छु कि भन्ने चाहिँ मलाई अलिकति फिल भएको छ। र यसअघि मैले एउटा मेनिङ भन्ने मेरो आफ्नो एउटा किसिम किताब निकालेँ। त्यो किताबमा मैले धेरै गाली पनि खाएँ, धेरै ताली पनि खाएँ। मलाई दुःख लाग्छ जसले मलाई गाली गरे, किन भन्दाखेरि उनीहरूले नबुझेर गाली गरे। बुझेर गाली गरेको भए म खुसी हुन्थेँ, मेरो कमजोरी पत्ता लाग्थ्यो। तर उहाँहरूले मेरो कमजोरी पत्ता लगाउनुको सट्टा आफ्नो कमजोरी लुकाउने क्रममा चाहिँ मलाई गाली गर्नुभयो। त्यो चाहिँ मलाई दुःख लाग्छ। यो अवस्था देख्दा कहिलेकाहीँ लाग्छ हाम्रो समाज अझै सुतिरहेछ, उठाउनु पनि बेकार हो कि जस्तो पनि लाग्छ। तर त्यसो भनेर बस्नु पनि उचित छैन। अगाडि बढ्नु छ, त्यसकारण लेख्नु चाहिँ आवश्यक छ। अबको तामाङ साहित्यमा कस्तो ट्रेन्ड आउन जरुरी छ भाइ? पागलपन आउन बाँकी छ, बौलाहापन आउन बाँकी छ, एडिक्टनेस आउन बाँकी छ। साँच्चैको बौलाहा जस्तो सबै बिर्सेर हिँड्न सक्ने, सबै छोडेर हिँड्न सक्ने, त्यसैमा दत्तचित्त भएर लाग्न सक्ने पात्रहरूको आवश्यकता छ। हामी त बाटोमा हिँड्दा हिँड्दा लेख्छौँ, कहाँ के गर्दा लेख्नुपर्ने भएर लेख्छौँ, कहाँ वाचन गर्नुपर्ने भएर लेख्छौँ, कहाँ कार्यक्रममा सुनाउनु पर्ने भएर लेख्छौँ, फेसबुकमा टाँग्नुपर्ने भएर लेख्छौँ। त्यसरी होइन, भित्र फेल भएको कुरा बाध्य भएर लेख्ने त्यस्तो मान्छेको आवश्यकता छ, त्यो साधकहरूको आवश्यकता छ। त्यस्ता साधकहरू जन्माउन चाहिँ अलिक समय नै लाग्ला कि जस्तो पनि देख्छु।
साँच्चीकै त्यो गाउँको कथा, तामाङको इतिहास, आज देउरालीको कथा, त्यो घरको छेउको बुढो रुखको कथा, हाम्रो पुरानो घरको कथा, यस्तो चिज चाहिँ साहित्यमा हामीले कहिले पढ्न पाउँछौँ हो? त म भन्दैछु, दुःख लाग्छ मलाई यो। जस्तै मेरो घरको छेउमा सिमलको यति अग्लो रुख छ जसको हाँगो खसेको खसे गर्छ, त्यसले गर्दा मेरो घरै धरापमा छ। तर त्यो रुख म काट्न सक्दिनँ। केही मान्छे छिमेकी आउँछन्, गाउँलेहरू आउँछन्, यो रुख काट, तिमीले समस्या भयो, भोलि ज्यान जान सक्छ, त्यही पनि म काट्नै सक्दिनँ। किन? त्यसमा मेरो जेनेटिकल्ली त्यो रुख र म एउटै हौँ हामी। रुख रहे म बाँच्छु, म रहे रुख बाँच्छ, एउटा मरेको अर्को पनि जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ जेनेटिकल्ली उहिलेदेखिको दर्शन रहेछ, तामाङको दर्शन, त्यो ज्ञान। त्यही भएर म रुख काट्दिनँ। तर त्यो ज्ञानको लेभल अहिले छैन। यहाँ त एक मानव मात्रै, मानव केन्द्रवाद, मानव मात्र केन्द्र, अरू सबै चिज उसको उपभोग्य साधन भन्ने किसिमले पढाउने जुन आधुनिक र विदेशबाट आयातित ज्ञान दर्शन आयो, त्यसले गर्दाखेरि हामी पछि पऱ्यौँ। हाम्रो त के थियो भन्दाखेरि चराचर जग्गा, ढुङ्गाको, माटोको, खोलाको अधिकार हुन्छ, त्योसँग हाम्रो ज्ञान छ। त्यो एउटा चिज, कुनै एउटा प्राणी मारियो भने, सकियो भने हामी लोप हुन्छौँ भन्ने हाम्रो ज्ञान छ। त्यो ज्ञान, त्यो दर्शन अब त्यो साहित्य मार्फत कसरी निकाल्ने, कसले ल्याउने, यो कुरा खोज्न थाल्यो भने यो धेरै पुरानो रहेछ, यो गाह्रो छ, यो त ढुङ्गे युगमा फर्काउँछ है तैँले भन्ने आफ्नै मान्छेले गाली गर्छन्। यो त बौला चाहिँ क्या हो भनिदिन्छन्। यसले गर्दा त्यतातिर जाने मान्छेको त्यो त्यतातिर जाला, त्यस्ता मान्छे आउलान् भन्ने किसिमले सोच्न त अलिकति एकछिन अकमकिनुपर्ने अवस्था छ। कहिले त आउँदैन कि क्या हो जस्तो लाग्छ। म आफै प्रवेश गरौँ भन्दा पनि प्रवेश गर्नको लागि जति मलाई चाहिँ पावर चाहिन्छ ठेल्ने, त्योभन्दा धेरै तान्ने पावर मात्रै देख्छु म त। त्यसकारण यो विनाशकाले विपरीत बुद्धि भने जस्तै हामी कतै उधै गति उधै मतिमा पो गइरहेछौँ कि भन्ने जस्तो लाग्छ। यसो भन्दा फेरि कतिले यो त निराशावादी भयो भन्छन्। तर म भन्छु निराश बिना आशा जन्मिँदैन। आश जन्माउनु हो भने निराश चाहिन्छ, निराशा बिना आश जन्मिँदैन। त्यसकारण निराशाको यस्तो पराकाष्ठमा पुग्नु छ, त्यसपछि बल्ल आशा जाग्ने हो। त्यसरी साहित्यमा प्रवेश गर्ने र लेख्ने भन्ने क्रम चाहिँ हाम्रोमा धेरै कम भयो। आशावादी लेख्नुपर्छ भन्ने म भन्छु, आशावादी लेख्छु म आशा गर्छु तपाईँ छिर्न जानुहोस् गुडिरहेको गाडीको चक्का मुनि र तपाईँ मर्नु भएन भने म आशा गर्छु। आशा गरेर हुँदैन। गाडीको चक्का मुनि छिरेपछि गयो त्यो त हो। त्यसै गरी आशाले हुँदैन, निराशा पहिला चाहियो। निराशाबाट तल खस्ने ठाउँ नभएपछि बल्ल माथि उठ्ने काम सुरु हुन्छ। त्यस कारण आश चाहिन्छ। आश किन हुन्छ त भनेको त्रासको कारण हुन्छ। हामीसँग श्वास छ नि त, श्वास भएको हुनेले श्वास कतिखेर छिन्लायो भन्ने त्रास हो। त्रास भएको हुनेले हामीले आश छ। अब आशले इच्छा शक्तिमा परिणत गर्नुहोस्। इच्छा शक्तिले सङ्घर्ष गर्न सिकाउँछ तपाईँलाई। सङ्घर्ष गर्नुहोस्, सफलता त स्वतः आउने कुरा हो। तपाईँले नचाहँदा पनि मलाई सफलता चाहिएन भन्दा पनि त्यो सफलता तपाईँको पछि चाहिँ तपाईँको छाया पछि लागेर जस्तै गरेर आउने चिज हो। तपाईँ मेरो आमा बन्नुहुन्छ भन्दाखेरि उहाँले सहजै स्वीकार्नुहुन्छ म बन्छु। तपाईँ मेरो बुवाको श्रीमती बन्नुहुन्छ भन्दाखेरि गाली गर्नुहुन्छ। तर हुन त आमै हो नि त, मैले भन्न खोजेँ। तर मैले यो भनिरहँदाखेरि तपाईँले मलाई जुन खालको एन्सर दिनु, हामीमा बुझाइ कम हो। गलत बुझाइ, उल्टो बुझाइ। यसलाई विकास गर्नको लागि हामी कस्तो भूमिका खेल्नु पर्यो? यसलाई त विकास हुँदैन, अझ म भन्छु परिमार्जन गर्नु पऱ्यो, परिष्करण गर्नु पऱ्यो, ट्विस्ट गरेर अर्कोतिर मोड्नु पऱ्यो। अर्कोतिर गइरहेछ, अर्कोतिर जानुपर्ने थियो। त्यसको लागि अब हाम्रो सबभन्दा पावरफुल चाहिँ मैले भनेको शिक्षा हो। अब हामीले यो सबै चिजको परिवर्तन गर्ने हो भने हामीले फर्स्टमा अब प्राइमरी स्कुलहरू हामीले क्याप्चर गर्नुपर्छ, या आफ्नै समानान्तर प्राइमरी स्कुल बनाउनुपर्छ, जहाँ आदिवासीको हाम्रो अहिलेको जुन ज्ञानको कुरा छ नि, तामाङको ज्ञानको कुराहरू, दर्शनको कुराहरू, त्यो पढाउनुपर्छ। यहाँ यीशु ख्रिस्टको जन्मदिन आयो, बच्चालाई क्रिस्चियन जस्तो बनाएर पठाइदिएको छ। कृष्णको जन्मदिन आयो, बच्चा कृष्ण बनाएर स्कुलमा पठाएको छ। बाउको नाम थाहा छैन, बाजेको नाम थाहा छैन, आफ्नो रुई थाहा छैन। हामी कता लाग्दैछौँ? त्यो चिजले भत्काएर जब हाम्रो ओरिजिनल फर्ममा हामी प्रवेश गराउने प्रयास गर्छौँ र त्यसपछि पढाउँछौँ, त्यसपछि मात्रै बिस्तारै त्यो चिज बन्नेवाला छ।
होइन भने हाम्रो राजनीतिक रूपमा र विकासको नाममा विकास योजना अगाडि बढाएर चाहिँ यो चिज समाप्त मात्रै हुन्छ। हाम्रो ज्ञान कहिले अगाडि बढ्दैन। त्यही हो, बढाउने हो भने, यसलाई हुर्काउने हो भने, हाम्रो ज्ञानबाट संसारलाई सिञ्चित गर्ने हो भने शिक्षा नै सबभन्दा ठुलो कुरा हो। त्योभन्दा अर्को उपाय केही पनि छैन। जनजाति भनेर मैले पनि भन्थेँ, किनकि त्यतिखेर त्यही पढाएँ मैले पनि पढेँ। तर आदिवासी जनजाति र राष्ट्र भन्ने शब्द छ अहिले खासमा बुझ्नुपर्ने, र मूलवासी पनि छ। आदिवासी भन्ने शब्द चाहिँ भर्खर अस्ति मात्रै प्रकाशित भए देखेँ मैले, एकजनाले लेख्नुभयो 2014 सालबाट सुरु भएको भन्ने कुरा देखियो। 18 सालमा त प्रष्टैसँग आदिवासी भन्ने आयो भन्ने छ। खास गरी 2014 सालमा एकजना व्यक्तिले चाहिँ आदिवासी शब्द चाहिँ सुरु गरेको हुन्छ। आदि भनेको सुरु, वासी भनेको बासिन्दा, सुरुको बासिन्दा आदिवासी हो। जनजाति भन्ने चाहिँ नेपाली शब्दकोशमै हेर्ने भने चाहिँ त्यसले चाहिँ जङ्गलमा हिँड्ने राउटेको जस्तो अहिले समाज जुन अवस्थामा छ त्यस्तो अवस्थाको चाहिँ जनजाति हो भनेको छ। तर नेपालमा आदिवासी जनजाति भन्ने एउटा चाहिँ प्रतिष्ठा नै छ। त्यसरी हेर्दाखेरि आदिवासी र जनजाति भनेको चाहिँ अब आदिवासी भन्नेहरूले चाहिँ अधिकार प्राप्त गर्छ। अब ताम्सालिङ भने जस्तो, मगरात भने जस्तो यो चाहिँ आदिवासी भए, बाँकी जनजातिले चाहिँ पाउँदैनन् भन्ने कुरा छ हेर्नुहोस् है। तर म भन्छु राष्ट्र हुने यिनीहरू, राष्ट्र भन्नाले चाहिँ नेसन। तर नेपालमा नेसन र या राष्ट्र भनेको नेपालै राष्ट्र हो भनेर भनेको छ। नेपाल राष्ट्र कदापि होइन। नेपाल त देश हो, राज्य हो, स्टेट हो, नेसन होइन। यो तामाङ राष्ट्र हो। तामाङ राष्ट्र भएको नाताले अब राउटे पनि राष्ट्रै हो। ऊ स्वायत्त छ, स्वतन्त्र, उसको आफ्नै पहिचान छ। तामाङको जस्तो पहिचान छ उसको त्यही पहिचान छ। अघि मैले भने म जीवित प्राणी, किरा एउटा जीवित प्राणी, अनि त्यस्तै गरी तपाईँको ढुङ्गा एउटा निर्जीव प्राणी, तर सबै बराबर समान भन्छौँ हाम्रो दर्शनले। त्यस्तै गरी राष्ट्रले चाहिँ मगर पनि राष्ट्र, तामाङ पनि राष्ट्र, चेपाङ पनि राष्ट्र, राउटे पनि राष्ट्रै हो भन्छ। राष्ट्र भएको नाताले उसले आफ्नो स्वायत्तता, आफ्नो स्वशासन, आफ्नो विधि विधान अनुसार उहिले पुर्खाहरूले जसरी व्यवस्था मिलाएका थिए त्यही अनुसार शासन चलाउन स्वायत्त छ, स्वतन्त्र छ, सार्वभौम छ भन्ने चाहिँ त्यो अर्थ दिन्छ। त्यसकारण यो आदिवासी, यो जनजाति शब्दहरूसँग अल्मलिन भन्दा पनि राष्ट्र शब्द प्रयोग गर्दा सबभन्दा राम्रो हुन्छ। र अर्को चाहिँ एउटा मूलवासी शब्द पनि छ। धेरै साथीहरूले मलाई गाली पनि गर्नुहुन्छ। कति साथीले फेरि मूलवासी तिमीले सही कुरा गरिरहेछ, तिमी हाम्रोमा आउनुपर्छ पनि भन्नुहुन्छ। मूलवासी मूल भनेको के भन्दाखेरि मेरो बुझाइ चाहिँ मूल भनेको जस्तै रुखको मूल हुन्छ, हाँगो हुन्छ अनि मूल हुन्छ। हाँगो मूल काटिदिनुहोस्, हाँगो मूल भएर जान्छ। यहाँनिर केही साथीहरूले आपत्ति पनि जनाउनुहुन्छ। म भन्छु तथ्य यही हो। काठमाडौँ उपत्यकाको अहिलेको मूलवासीको त हामी नेवार भन्छौँ। नेवारभन्दा अगाडि तामाङ आएर रहेछ नि। मूलवासी भन्ने हो भने सबभन्दा पहिलो त तामाङ हो। तामाङ मूललाई काटेपछि नेवार आएको हो। अब यसले कसरी हेर्ने? मूलवासी आदिवासी भनेर बस्दाखेरि या जनजाति भन्दाखेरि यस्तो समस्या आउन सक्छ। तर राष्ट्र भन्ने हो भने यी समस्याहरू त्यतिकै समाधान हुन्छ। नेवार राष्ट्र उसले नेवा प्रदेश पाउनै पर्छ, तामाङ राष्ट्र उसले पाउनै पर्छ। र हिसाब किताबै गर्ने हो भने काठमाडौँ उपत्यकामा पहिलोपटक तामाङ आएको हुनाले यहाँ नेवा राज्य बनोस् या कुनै पनि राज्य नबनिकन नेपाल देश मात्रै भनेर बस्ने स्थिति नै आए पनि तामाङले काठमाडौँ उपत्यका पहिलोपटक आदिवासीको रूपमा आएर, सबभन्दा पहिलोपटक आएर उसले चाहिँ स्थापित गरेको, आबाद गरेको ठाउँ हुनाले उसले यहाँबाट रोयल्टी भए पनि पाउनुपर्छ। नत्र भने ऊमाथि कहिले पनि न्याय हुँदैन। तामाङमाथि अन्याय नै अन्याय मात्रै भइरहेको छ। यसो भनेर फेरि नेवारलाई निकालेर फाल्न खोज्यो भने त्यो फेरि नेवारमाथि घोर अन्याय पुग्छ। यो एक आपसमा जगटिसकेको चिज हो। हो यस्तो चिज छ। तर यी सबै चिजलाई व्यवस्था गर्दै कसैले एउटा चिज भन्यो भन्दैमा अनि कसैले कुन शब्द मन पर्यो भन्दैमा दौडिनु हो भने चाहिँ त्यो फेरि गलत हुन्छ। त्यो शब्दले वर्ल्ड एकाडेमीमा, विश्वको साहित्यमा कुन क्षमता बोक्छ, स्ट्रेन्थ के बोक्छ त्यसले भनेर हेर्नुपर्छ। हो एक क्रममा चाहिँ इन्डिजिनियस हौँ, अर्थात् हामी नेसन हौँ। नेपाल नेसन होइन, नेपाल स्टेट हो। त्यसरी हेऱ्यो भने नेपाल अब बन्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ संयुक्त राज्य नेपाल भन्ने हो। तामाङ राज्य, नेवा राज्य, मगर राज्य, गुरुङ राज्य, थारू राज्य, त्यस्तै गरी याक्थुङ राज्यहरू, किराँतहरू, यिनीहरूको छुट्टा छुट्टै राज्यहरू
एक भएर नेपाल बन्ने हो। यदि यसो गर्न सकिएन भने यो व्यथिति, यो कुरीति, यो समस्या सधैँ निरन्तर रहन्छ। यसले अझ धेरै दुःख दिनेछ। त्यसकारण अब हामी आदिवासी जनजाति मूलवासी भन्ने भन्दा पनि नेसन या राष्ट्र भन्ने शब्द लियो भने यो विश्वले मानेको शब्द हो। अमेरिकामा जानुहोस् या कहाँ पनि जानुहोस्, कुनै पनि देशमा विश्व साहित्यले चाहिँ राष्ट्र शब्दले यसरी लिइसकेको छ। यसैले चाहिँ हामीले स्वीकार गर्दा ठिक होला जस्तो लाग्छ। कुरा त हाम्रो तामाङमा भन्छन् 7 दिन 7 रातसम्म त गीत गाउने रे। अब कुरा त झन् कति आउने हो कति, तर कुरा पनि मन्त्र हो भन्छन्। औषधि भनेको झार हो, कुरा भनेको मन्त्र हो भन्छन्। कुरा मन्त्र हुन्छ, तर त्यसलाई प्रयोग गर्न जानेनौँ भने, संयोजन गर्न जानेनौँ भने त्यो आफैले सिद्ध्याउने ज्ञान पनि हुन्छ, घातक ज्ञान हुनसक्छ। त्यसकारण कुनै पनि राष्ट्रले, मगर होस्, तामाङ होस्, गुरुङ होस् या कुनै पनि राष्ट्रले, विश्वमा रहेका राष्ट्रहरूले बाहुनै किन्न होस्, आफ्नो हैसियतमा बसौँ सबै, अर्काले डिस्टर्ब नगरौँ, अरूको माथि हस्तक्षेपकारी, साम्राज्यवादी, उपनिवेशकारी नीति लागू नगरौँ। हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। हामी मान्छे मात्रै दाजुभाइ दिदीबहिनी होइनौँ, किरा फट्याङ्ग्रा पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, वनस्पति पनि हाम्रो दाजुभाइ। त्यति मात्र होइन, ढुङ्गा माटो हाम्रो दाजुभाइ हो, आकाश गङ्गाहरू, घाम जुनहरू, हामी त घामलाई पनि आमा भन्छौँ, आमा होइन, त्यहीबाट जन्मेर आएका हौँ भन्छौँ हामी। अघि मैले धङ्गुसेरमा भने त्यही कुरा भने हो त्यसले। त्यसकारण हामी कोही पराई छैनौँ, सबै आफै हुँदा पनि हामी दाजुभाइ छौँ, सबैको मुटु मुटुै हो। त्यसकारण एक छौँ। त्यसकारण एकले अर्कोलाई हस्तक्षेपकारी काम नगरौँ, आफ्नो भागमा बसौँ, समस्या समाधान हुन्छ, हाँसी खुसी रहनेछौँ। संसार परिवर्तन गर्न सक्ने, यो संसारको व्यथितिलाई सुधार गर्न सक्ने त्यो क्षमता, त्यो मौका हामीसँग छ। त्यसले सदुपयोग गरौँ। यसको लागि सबैले आजैदेखि म भन्न छोडेर, मेरो भन्न छोडेर हामी सबैको लागि एकजुट भएर अगाडि बढौँ, यति भन्छु। हामी जाँदै तपाईँले लेख्नु भएको कुनै एउटा गजल सुनेर बिदा हुन्छौँ। हुन्छ। गजल नेपाली भाषा भन्नेमा छ। अब भाषा पनि कुन भाषा भन्ने पनि छ, यद्यपि अहिले नेपाली भनेरै बुझौँ, त्यही बुझिरहेछौँ। यसले मैले गाउन सक्ने हालतमा छैन। आज मेरो स्वर पनि साह्रै गाह्रो छ र अर्कोतिर म गीत सङ्गीतको पाटोमा चाहिँ त्यो गाउने मान्छे चाहिँ होइन, म वाचन गरेरसम्म सुनाउन सक्छु। गजल यस्तो छ। शोकलाई शक्तिमा पो बदलेर उठौँ अब, शोकलाई शक्तिमा पो बदलेर उठौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब, शोकलाई त शक्तिमा पो बदलेर उठौँ अब, नयाँ नेपाल बनाउन सबैजना उठौँ अब। विदेशीलाई किन पुस्ने जवानीका रङहरू, विदेशीलाई किन पोस्ने जवानीका रङहरू, विदेशीलाई जवानीका रङहरू, विदेशीलाई किन पुस्ने जवानीका रङहरू, आफ्नै देशको समस्यामा, आफ्नै देशको समस्याका विरुद्धमा जुटौँ अब, आफ्नै देशको समस्याको विरुद्धमा जुधौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब। हर कुराको सीमा हुन्छ, हर कुराको सीमा हुन्छ, हर कुराको सीमा हुन्छ, प्रकृतिलाई मिच्नुहुन्न, प्रकृतिलाई मिच्नुहुन्न, हर कुराको सीमा हुन्छ, हर कुराको सीमा हुन्छ, प्रकृतिलाई मिच्नुहुन्न, कोही छैनौँ सर्वे सर्वा, यही तथ्य बुझौँ अब, कोही छैनौँ सर्वे सर्वा, यही तथ्य बुझौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब। अपराधले होइन, अपराधले होइन, हामी सत्कर्मले चिन्नुपर्छ, अपराधले होइन सत्कर्मले चिन्नुपर्छ, पसिनाले यही देशको माटोलाई मुछौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब। सामाजिक सद्भावले देशलाई नै सिँगार्नु छ, सामाजिक सद्भावले देशलाई नै सिँगार्नु छ, नयाँ कार्य थाल्छौँ भन्दै पुर्खा सामु झुकौँ अब, नयाँ कार्य थाल्छौँ भन्दै पुर्खा सामु झुकौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब, नयाँ कार्य थाल्छौँ भन्दै पुर्खा सामु झुकौँ अब, शोकलाई शक्तिमा पो बदलेर उठौँ अब, नयाँ नेपाल बनाउन सबैजना जुटौँ अब। यति नै यहाँको
यो स्टेजमा यो ठाउँमा मलाई समय दिनुभयो, अवसर दिनुभयो, मौका दिनुभयो। यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि साथै जसले हेर्नुहुनेछ उहाँहरूलाई पनि ल फ्यापुल्जी हुन्छु। कसले पो देख्ने रहेछ र भावीको लेखा कर्मको खेल, मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल। नमस्ते, लासो फ्यापुल्ला, म गायिका सुमिला तामाङ। अहिले यहाँहरू हेरिरहनु भएको छ गीत सङ्गीत अनलाइन टिभी। यहाँहरू सबैजनाले यो गीत सङ्गीत अनलाइन टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच।